राप्रपा नेपालको उपाध्यक्षमा दिल विकास भण्डारी राज भण्डारी र सहमहामन्त्रीमा दमन बस्नेत मनोनित भएका छन्। अध्यक्ष कमल थापाले पार्टीको विधान बमोजिम भण्डारी र बस्नेतलाई मनोनित गरेका हुन्। मनोनित दुवैजनालाई आज जिम्मेवारी पत्र हस्तान्तरण गर्दै अध्यक्ष थापाले राप्रपा नेपाललाई बलियो शक्ति निर्माण गर्नको लागि भूमिका खेल्न आग्रह गरे। राज भण्डारी र बस्नेत केही दिन अघि राप्रपा परित्याग गरी राप्रपा नेपाल प्रवेश गरेका थिए। लगातारको वर्षाको कारण सिन्धुपाल्चोकको मेलम्ची र हेलम्बु आसपासका क्षेत्रमा क्षति पुग्न थालेको छ। गत साल आएको बाढीले उच्च जोखिममा पारेको नदी तटीय क्षेत्रमा यस वर्ष पनि क्षति पुग्न थालेको हो। हेलम्बुको मेलम्ची भ्याली क्याम्पस ग्याल्थुङ उच्च जोखिममा परेको छ। अहिले क्याम्पस नजिकैबाट खोला बगिरहेको छ भने गैराती आएको बाढीले मेलम्ची हेलम्बु तथा मेलम्ची पाँच पोखरी सडक अवरुद्ध भएको छ। प्रधान सेनापति प्रभुराम शर्मा आज अस्ट्रेलिया भ्रमणमा जाँदैछन्। सिडनीमा आयोजना हुने रक्षा प्रमुखहरूको वार्षिक सम्मेलनमा सहभागी हुन शर्मा अस्ट्रेलिया जान लागेका हुन्। शर्माको अनुपस्थितिमा बलाधिकृत रथी बालकृष्ण कार्कीले कायम मुकायम प्रधान सेनापतिको कार्यभार सम्हाल्ने जनाइएको छ। सशस्त्र प्रहरीले 12 गाँजासहित 2 पक्राउ गरेको छ। मकवानपुर कैलाश गाउँपालिका 6 राजकुमार रुम्बा र भारत बिहारको मोतिहारी जिल्ला संग्रामपुरका श्यामलाल महतोलाई पक्राउ गरेको हो। 12 गढीमाई नगरपालिकाबाट 5 8075 नम्बरको ट्रकमा लुकाई छिपाई लैसाँदै गरेको अवस्थामा 10 पोका गाँजासहित पक्राउ गरेको प्रहरीले जनाएको छ। नेपाल विद्युत प्राधिकरणको पर्वत वितरण केन्द्रले गत आर्थिक वर्ष 2078-79 विद्युत महसुलमा बक्यौता असुल गरेको छ। केन्द्रले 1,03,00,000 रुपियाँ महसुल बापतको रकम असुल गरेको हो। केन्द्रले लामो समयसम्म पनि महसुल नतिर्नेहरूको विद्युत सेवा कटौती गर्ने अभियान थालेपछि 1 वर्षमा सो रकम असुली भएको हो।